जुन सरकारले चाहिँ दुईटा अध्यादेशहरू जारी गरेको छ यो एकदमै चाहिँ अस्वाभाविक ढङ्गले चाहिँ अध्यादेश जारी भएको छ। यसको बारेमा त्यस्तो चर्चा परिचर्चा पनि केही पनि थिएन। आम नागरिकहरू सरकारले अहिले देखिएका समस्याहरू जुन कोभिड-19 पछि जुन एउटा विश्वले भोगिरहेको छ समस्या त्यसैलाई चाहिँ सम्बोधन गर्नको लागि सरकारले उपयुक्त कदमहरू चालोस् भनेर चाहिँ अपेक्षाहरू भएको र सरकारले गरेका काम कारबाहीप्रति असन्तुष्टिहरू पनि व्यक्त भइरहेको सन्दर्भमा झन् उल्टो सरकारले चाहिँ अहिले एउटा समाजलाई नै विभाजित गर्ने खालको दलहरू बिचमा चाहिँ एउटा अनावश्यक तरङ्ग भ्रम हैन एउटा शङ्का आपसी चाहिँ विश्वासलाई चाहिँ भत्काउने खालको त्यो हिसाबले चाहिँ यो दुईटा अध्यादेशहरू आएको छ र जुन संविधानको मर्म भावना विपरीत छ। र यो हामीले किन यसो भनिरहेका छौँ भन्दाखेरि अध्यादेश भनेको एउटा अपवादात्मक व्यवस्था हो, प्रबन्ध हो संविधानको। यो चाहिँ यदि संसदको अधिवेशन चलिरहेको अवस्था छैन र तत्काल केही परिस्थिति त्यस्तो सिर्जना भयो र त्यो अवस्थामा चाहिँ कानुनी रिक्तता छ, देशभित्र कुनै त्यस्तो कानुन चाहिँ छैन जसले गर्दाखेरि जनताको हक अधिकारहरू संरक्षण गर्नमा चाहिँ बाधा पुगिरहेको छ भनेदेखि त्यो अप्ठ्यारो सिर्जना भएको छ भने त्यसलाई फुकाउनको लागि अध्यादेश जारी गर्ने हो। अहिलेको संविधानमा पनि धारा 114 मा अध्यादेश जारी गर्ने सम्बन्धी व्यवस्था छ। राष्ट्रपतिले सरकारको सिफारिसमा त्यो अध्यादेश चाहिँ जारी हुन्छ। तर अहिले एकाएक माहौल एकातिर छ, देशको राष्ट्रिय आवश्यकता एउटा छ, अन्तर्राष्ट्रिय रूपमा हामी विश्वव्यापी रूपमा यो खालको महामारीको एउटा पीडा चाहिँ भोगिरहेका छौँ, यो विरुद्ध चाहिँ लडिरहेको अवस्था छ र अहिले त यसैलाई नै नागरिकलाई कसरी हुन्छ संरक्षण गर्ने, यसको रोकथाम गर्ने, नियन्त्रण गर्ने सन्दर्भमा सरकारले चाहिँ विभिन्न उपायहरू अवलम्बन गर्ने कुरामा चाहिँ ध्यान दिनु पर्थ्यो। तर यसले विभिन्न खालको एउटा समस्याहरू भोग्यौँ, दलहरू फुट्ने जुट्ने, दललाई के अरे सांसदहरू किन्ने खरिद बिक्रीका कुराहरू पनि आए र देशमा एकदमै असाध्य अस्थिरता पनि भयो। प्रधानमन्त्री पनि पटक पटक अविश्वासको प्रस्तावहरू लिएर जाने, त्यसपछि हटाउने हैन, कहिले कुन दल एकातिर मिल्ने, अर्को दल चाहिँ फेरि एउटा अविश्वासको प्रस्ताव लिएर जाने, फेरि प्रधानमन्त्री पदबाट हटाउने। यसले गर्दाखेरि एकदमै धेरै अस्थिरताको स्थिरता चाहिँ हाम्रो देशमा सिर्जना भयो। त्योबाट पाठ सिकेर अब नयाँ संविधान बनाउँदाखेरि चाहिँ केही प्रबन्धहरू गर्नुपर्छ संविधानमा ताकि भोलि गएर राजनीतिक स्थिरता चाहिँ कायम होस् भन्ने सन्दर्भमा चाहिँ दल सम्बन्धी ऐन पनि त्यो ढङ्गको बन्यो संविधानको एउटा स्पिड अनुसार। त्यसलाई दल हैन फोरेर विभाजन गरेर चाहिँ छुट्टै दल खोल्न नपाइने गरी त्यो प्रबन्ध भएको थियो। अब अहिले आएर संसदीय दल या केन्द्रीय समिति कुनै पनि दलको केन्द्रीय समितिमा चाहिँ 40% भए पनि छुट्टै दल चाहिँ खोल्न पाइने विगतको जुन आधार कारणले गर्दाखेरि हामीले त्यो परेका थियौँ त्यसको ठ्याक्कै चाहिँ विपरीत, त्यसको चाहिँ विरुद्धमा जाने गरी यो खालको चाहिँ प्रबन्ध गरियो। अब दोस्रो यो चाहिँ संवैधानिक परिषद सम्बन्धी ऐनमा पहिला त सहमति खोज्ने, सहमति भएन भने पनि सम्पूर्ण एउटा दोस्रो पटक चाहिँ एउटा मिटिङ बस्ने र त्यहाँबाट चाहिँ बहुमतको आधारमा निर्णय हुन सक्ने जुन व्यवस्था चाहिँ यद्यपि थियो र अहिले त्यसलाई पनि परिवर्तन गरिएको छ अध्यादेश ल्याएर। अब संवैधानिक निकायका नियुक्ति भनेको चाहिँ कुनै एउटा प्रधानमन्त्री या मन्त्रीले सल्लाहकार नियुक्ति गरेको जस्तो चिज होइन। यो चाहिँ स्थायी एक हिसाबले 5 वर्षसम्म चाहिँ एउटा स्थिर रहने खालका चाहिँ निकायहरू हुन् र यी निकायले चाहिँ कार्यकारी सरकारमाथि चाहिँ एउटा नियन्त्रण र सन्तुलन को आफैले सबै काम गरेर हुने भएको भए संविधानमा यो प्रबन्ध हुने थिएन। अख्तियार हामीलाई किन चाहियो, न्यायालय के सर्वोच्च अदालत किन चाहियो हैन, त्यस राष्ट्रिय मानवाधिकार आयोग किन चाहियो भन्दाखेरि सरकारले चाहिँ शक्तिको प्रयोग गर्छ, प्रयोग गर्दाखेरि दुरुपयोग पनि हुनसक्छ, कहिलेकाहीँ जनताको हक अधिकारहरू माथि चाहिँ एउटा आँच पुग्न सक्छ। त्यो भएको हुनाले एउटा स्वतन्त्र निष्पक्ष शक्ति सम्पन्न चाहिँ निकायहरू चाहिन्छन् संवैधानिक निकायहरू। कार्यकारी सरकारलाई चाहिँ खबरदारी गरोस् र सरकार जवाफदेही होस् भन्ने हिसाबले चाहिँ 47 सालको संविधानदेखि नै हामीले त्यो खालको प्रबन्ध गर्दै आएका थियौँ। त्यसैले त्यो नियुक्ति हुँदाखेरि पनि जो सरकारमा छ एउटा रुलिङ पार्टी हैन, जसले शासन चलाइरहेको छ उसैले मात्रै जस्तो चाह्यो त्यस्तै खालको चाहिँ नियुक्ति हुने अवस्था हैन। उसैलाई खबरदारी गर्नको लागि संविधान अनुसार चाहिँ ऊ हिँड्छ कि हिँड्दैन संविधानले देखाएको बाटो भन्नको लागि चाहिँ यी चाहिँ संवैधानिक निकायहरू चाहिएको हो। त्यसैले त्यहाँ नियुक्ति हुँदाखेरि सकभर एउटा सबैको आम सहमतिको विषय बनोस् र विपक्षीले पनि त्यसलाई चाहिँ ओन गरोस् त्यो निकायहरूलाई
भन्ने ढङ्गले त्यो खालको संरचना त्यहाँ विपक्षी दलको नेता पनि हुने, एउटा न्यायपालिकाको चाहिँ नेतृत्व गर्ने प्रधान न्यायाधीश पनि त्यहाँ रहने, संसदको नेतृत्व गर्ने सभामुख पनि रहने, राष्ट्रिय सभाको अध्यक्ष पनि रहने र प्रतिनिधि सभाको उपसभामुख समेत रहने र प्रधान न्यायाधीशलाई नियुक्ति गर्दाखेरि चाहिँ एउटा कानुन मन्त्री पनि त्यसमा चाहिँ रहने गरी जुन खालको चाहिँ प्रबन्ध भएको थियो, एकदमै यो संविधानको भावना विपरीत भयो हैन। कुनै संविधानको संशोधन गर्नुपर्ने विषय छ अथवा कानुनमा चाहिँ संशोधन गर्नुपर्ने छ भनेदेखि सरोकारवालाहरूसँग छलफल गर्ने, जनतालाई पनि त्यो बारेमा थाहा दिने एउटा पारदर्शी तरिकाले भोलि छलफल हुन सक्छ र ती विषयहरू चाहिँ अगाडि बढ्न सक्छन् र संसदको अधिवेशन पनि हैन आउन सक्छ र त्यसमा लिएर जान सकिन्छ निरन्तर एउटा प्रक्रियामा। र अहिले त्यो बेला होइन।